त्रिशुली खबर टीवी 24 घंटा ताजा खबर को लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नु होला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनु होला। अन्ततः प्रचण्डले टुङ्गाए नेकपा माओवादी केन्द्रका राष्ट्रिय सभा सदस्यको उम्मेद्वार। राष्ट्रिय सभाको कसरी हुन्छ निर्वाचन, को बन्दैछन् त उम्मेद्वार, सम्पूर्ण जानकारी। एकाएक एमसिसीको विरोध गर्दै देशभरबाट प्रदर्शन, देउबाको होश उड्यो। गठबन्धनबाट एमसिसी पास गर्ने छाट नदेखिएपछि एकाएक देउबाले गरे ओलीसँग यस्तो साँठगाँठ। राष्ट्रिय सभा सदस्यका लागि उम्मेदवारी दर्ता आज नेकपा एमाले 19 वटै पदको लागि उम्मेदवारी दर्ता गर्ने। संगठन विस्तारमा तीव्रता दिँदै नेकपा एकीकृत समाजवादी रामकुमारीको पिर्के सलामीले पायो निकै चर्चा, उत्तिकै आलोचना पनि। रामकुमारी झाँक्रीमाथि देशभरबाट आलोचनै आलोचना, एकाएक गरिन् यस्तो घोषणा। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले नेतृत्वमा आफ्ना लागि अन्तिम अवसर भन्नुका चार कारण यस्ता छन्। समाजवादको बाटो कलङ्कतिर हिँडेर भक्तपुर पुगेको जस्तै केपी शर्मा ओलीको आरोप। पार्टीभित्रको गुट र भागबण्डा अन्त्य गर्ने महामन्त्री गगन थापाको भनाई, र एमाले अध्यक्ष केपी शर्मा ओलीले लगाए माओवादी केन्द्रका अध्यक्ष प्रचण्डमाथि निकै ठुलो गम्भीर आरोप। प्रचण्ड भाई फायर, अब के होला त छिनोफानो। सम्पूर्ण जानकारी आजकै भिडियोमा, अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईँहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनु होला। दर्शकबिन, फेरि पनि हामी तपाईँहरूमा निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हरि हामीले साथ दिनुहोला। दर्शकबिन, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दैनुहुन्छ, के भन्न चाहनुहुन्छ, आफ्नो मनमा लागेका प्रतिक्रियाहरू अवश्य पनि राख्न नभुल्नुहोला। दर्शकबिन, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। जनता समाजवादी पार्टी जसपाका सङ्घीय परिषद अध्यक्ष डा बाबुराम भट्टराईले परिवर्तनका लागि बहुलाउन जरुरी रहेको बताएका छन्। इलामको फिक्कलमा जसपाले आयोजना गरेको सभालाई सम्बोधन गर्दै पूर्व प्रधानमन्त्री समेत रहेका भट्टराईले प्रतिगामी शक्तिहरूले आफूलाई बहुला भन्दै आएको प्रसङ्ग निकाल्दै सकारात्मक परिवर्तनका लागि सचेत नागरिक बहुलाउनै पर्ने जिक्र गरेका छन्। परिवर्तनका लागि विद्वानहरू बहुलाउन जरुरी छ। उनले भने परिवर्तनका लागि पहिले पनि बहुलाएर क्रान्तिको बिगुल फुकेकै हो, म फेरि एकपटक परिवर्तनका लागि बौलाएको छु। जसपा पुरानो सोच र सिद्धान्त बोकेको पार्टी नभएर नयाँ सोच, दृष्टिकोण र सिद्धान्त बोकेको पार्टी भएको भट्टराईले दावी गरेका छन्। उनले पिछडिएका र उत्पीडितमा रहेकाहरूलाई संविधानले नसमेटेको भन्दै यसलाई पूर्णता दिन संविधान संशोधन गर्नुपर्ने उनको भनाइ छ। 10 वर्षमा नेपालमा उथलपुथल गराएर जनताबाटै जारी गरेको संविधान गिलासमा भएको आधा मात्र पानी भरिएको जस्तो भएको छ। उनले भने आधा खाली रहेको गिलासलाई भर्न जसपाले आन्दोलन गर्नेछ। डा भट्टराईले मुलुकको स्थायित्वका लागि राष्ट्रपतीय प्रणाली र पूर्ण समानुपातिक संसदीय व्यवस्था हुनुपर्ने बताएका छन्। उनले पूर्ण समानुपातिक संसदीय व्यवस्था नहुँदा नेपालको राजनीति भविष्य नै सङ्कटमा परेको बताएका छन्। दर्शकबिन, त्यसगरी यता भने राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि सत्ता गठबन्धन र नेकपा एमाले बीच प्रतिस्पर्धा हुने भएको छ। सत्ता गठबन्धन काङ्ग्रेस, माओवादी, नेकपा एकीकृत, जनता समाजवादी पार्टी र जनमोर्चा बीच सहमति बनेको हो। सोमबार बालुवाटारमा बसेको गठबन्धन बैठकले रिक्त 19 सिट बाँडफाँड गरेर निर्वाचनमा अगाडि बढ्ने सहमति गरेको छ। सत्ता गठबन्धन एकातिर भएपछि नेकपा एमाले अहिलेको 8 सिट गुमाउन सक्ने सम्भावना देखिएको छ। एकीकृत समाजवादीका नेता तथा पूर्व प्रधानमन्त्री झलनाथ खनालका अनुसार काङ्ग्रेसलाई 6, माओवादी केन्द्रलाई र नेकपा एकीकृत समाजवादीलाई 5-5, जनता समाजवादी पार्टीलाई 2 र राष्ट्रिय जनमोर्चालाई 1 सिट छुट्याइएको बताएका छन्। सङ्घीय संसद सचिवालयका अनुसार नेकपा एमालेका 8, काङ्ग्रेसका 3, एकीकृत समाजवादीका 4, माओवादीको 4, मनोनित 1 जनाको अवधि फागुन 21 सकिने भएको छ। सत्ता गठबन्धन पार्टीका जतिजनाको पदा अवधि सकिँदैछ, भागभण्डामा 30 भन्दा बढी सिट पाएका छन्। यही दिन राष्ट्रपतिबाट मनोनित रामनारायण बिडारीको पनि अवधि सक्ने भएको छ। यो पदमा भने कसलाई उठाउने भन्ने बारे सहमति नभएको खनालले बताएका छन्। राष्ट्रिय सभा 59 सदस्यीय हुन्छ, ती सदस्यको कार्यकाल 6 वर्षको हुन्छ, तर पहिलो 1 कार्यकालका लागि गोला प्रथाबाट सदस्यको पदावधि निर्धारण गरिएको थियो।
त्यसमध्ये पहिला दुई वर्षमै 19 जनाको पदा अवधि सकिएर निर्वाचन भइसकेको छ। यसपटक 20 जनाको पदा अवधि सकिएछ। दुई वर्षपछि अन्य 20 जनाको पदा अवधि सकिने भएको छ। दर्शकबिन त्यसैगरी यता भने नेकपा माओवादी केन्द्रले पनि राष्ट्रिय सभा सदस्य निर्वाचनका उम्मेद्वारहरूको नाम टुङ्गो लगाएको छ। माओवादीको केन्द्रीय समिति बैठकले उम्मेद्वार चयन गर्ने जिम्मा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई दिएपछि प्रदेश दुईका लागि उर्मिला अर्याल, गण्डकी प्रदेशमा सुरेश आर्यमगर, अन्य समूह र भरत सुनार दलित उम्मेद्वार बनाइएको छ। त्यस्तै कडालीमा नरबहादुर विष्ट अपाङ्ग, अल्पसंख्यक र सुदूरपश्चिममा जगत पारकी दलितलाई उम्मेद्वार बनाइएको हो। आगामी 12 माघमा हुने 19 पदको निर्वाचनका लागि आज उम्मेद्वारी दर्ता हुँदैछ। त्यस्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई अमेरिकाले बधाई दिएको छ। माओवादीको 8 राष्ट्रिय महाधिवेशनबाट अध्यक्षमा प्रचण्ड पुनः चयन भएका थिए। उनलाई सोमबार माओवादीको केन्द्रीय कमिटीले निर्विरोध अध्यक्षमा चयन गरेको हो। काठमाडौँ स्थित अमेरिकी दूतावासले मङ्गलबार ट्विटर मार्फत प्रचण्डलाई पुनः अध्यक्ष भएकोमा हार्दिक बधाई दिएको छ। नेकपा माओवादी केन्द्रको अध्यक्षमा पुनः चयन हुनुभएकोमा प्रचण्डलाई बधाई। अमेरिका संसारभर प्रजातन्त्र र नेपालको प्रजातान्त्रिक प्रक्रियाका लागि प्रतिबद्ध छ, ट्विटमा भनिएको छ। यसअघि काठमाडौँ स्थित अमेरिकी दूतावासले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई पनि पुनः अध्यक्ष निर्वाचित भएकोमा बधाई दिएको थियो। नेपालमा पछिल्लो समय अमेरिकी सहयोग परियोजना एमसिसी संसदबाट अनुमोदन गर्ने कि नगर्ने भन्ने चर्चा चलिरहेको छ। दर्शकबिन त्यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले समाजवादको नेपाली बाटोको कार्यदिशा लिनु कलङ्कतिर हिँडेर भक्तपुर गए जस्तै भएको बताएका छन्। राजधानीको एक कार्यक्रममा ओलीले यस्तो बताएका हुन्, वामपन्थीहरूको बहुमतको सरकार ढालेर दर्शन नमिल्ने विपक्षीको पछि लाग्ने अनि समाजवादको नेपाली बाटोको कार्यदिशा लिनु कलङ्कीतिर हिँडेर भक्तपुर जाँदैछ भन्नु जस्तै हो। नेपालमा भएको विभाजनतर्फ लक्ष्य गर्दै अध्यक्ष ओलीले भने, जनतालाई यतिसम्म ढाँट्ने यो एक प्रकारको भीषण सांस्कृतिक विचलन हो। हामीले योजनाबद्ध रूपमा सांस्कृतिक क्षेत्रलाई गतिशील बनाउन लाग्नु परेको छ। सङ्कीर्ण जातीय पहिचानका नाममा राजनीति गरेर मुलुकको राष्ट्रिय पहिचान नबन्ने भएकाले जात, रङ वा धर्मका आधारमा नभई वर्गीय दृष्टिकोणका आधारमा समाजलाई हेर्न र बुझ्न सक्नुपर्ने उनको भनाइ छ। पूर्व प्रधानमन्त्री समेत रहेका ओलीले नेपालीले सही विश्लेषणका आधारमा नेपालको ऐतिहासिकता र मौलिकताको उजागर गर्न सक्नुपर्नेमा जोड दिएका छन्। राम नेपालकै अयोध्यामा जन्मेका हुन् भन्नु वा पशुपतिनाथलाई संरक्षण गर्दै त्यहाँभित्रको वैज्ञानिकतालाई जनताका पक्षमा उपयोग गर्न खोज्दा त्यसलाई अयोध्यातासँग जोड्नेहरूप्रति आफूलाई दया लागेको अध्यक्ष ओलीले बताएका छन्। दर्शकबिन त्यसैगरी काङ्ग्रेस सभापति शेरबहादुर देउवा महाधिवेशनमा मौन बसेर सहयोग गरेका वरिष्ठ नेता रामचन्द्र पौडेललाई सक्रिय बनाएर आफूसँग प्रतिस्पर्धामा उत्रेका शेखर कोइरालालाई साइजमा राख्ने रणनीतिमा अगाडि बढेका छन्। केन्द्रीय कार्य समितिमा मनोनय र राष्ट्रिय सभा उम्मेदवारी तय गर्दा उनको रणनीतिको चित्र देखिन थालेको छ। केन्द्रीय कार्य समितिको सोमबार बसेको बैठकले राष्ट्रिय सभा निर्वाचनमा पार्टीका तर्फबाट 6 जना उम्मेद्वार टुङ्गो लगाएको थियो। प्रदेश एकमा गोपाल बस्ने झापा, बागमती प्रदेशमा कृष्ण प्रसाद पौडेल काठमाडौँ, गण्डकीमा कमला पन्त गोर्खा, लुम्बिनीमा युवराज शर्मा बाँकी, कडालीमा दुर्गा कुमारी गुरुङ सुर्खेत, सुदूरपश्चिममा नारायण दत्त मिश्र कैलालीलाई उम्मेदवारी बनाउने निर्णय भएको छ। एक केन्द्रीय सदस्यका अनुसार देउवाली पन्त र मिश्रलाई पौडेलको प्रस्तावमा उम्मेदवारी बनाएका हुन्। महाधिवेशनमा कोइराला प्यानलबाट सहमहामन्त्रीमा चुनाव लडेकी भए पनि पन्त पौडेल निकट मानिन्छन्। सुदूरपश्चिम प्रदेश सभापतिमा चुनाव लडेका मिश्र पनि पौडेलका विश्वास पात्र समेत हुन्। सरस्वती हेर्दा सभापतिले अर्को पछि शेखर कोइरालालाई समेटे जस्तो देखिन्छ, तर शेखरजी भन्दा पनि पौडेलको प्रस्तावमा उनीहरूको उम्मेदवारी तय भएको हो। ती केन्द्रीय सदस्यले भने, खासमा सभापतिले पौडेललाई सक्रिय बनाउने र शेखर कोइराला समूहलाई साइजमा राख्ने रणनीति बनाएका छन्। उम्मेदवारी तय गर्दा देउबाले पदाधिकारी, पूर्व पदाधिकारी र प्रदेश सभापतिसँग परामर्श गरेको उनले बताएका छन्। 13 महाधिवेशनमा देउबासँग सभापतिमा भिडेपछि पौडेलको नेतृत्वमा संस्थापन इतर समूह निर्माण भएको थियो। 14 महाधिवेशनमा पौडेल र देउबा समूहकै नाममा ओडादेखि प्रदेशसम्म प्रतिस्पर्धा भएको थियो। महाधिवेशनमा भने आफ्नै समूहमा साझा उम्मेद्वार बन्न नसक्दा पौडेल विरतिएर बाहिर निस्केका थिए।